नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भर्खरै सम्पन्न भएको छ। यो बैठकले मुख्यतया 2075 साल जेठ 3 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टीको 400 त्यति बेलाको अवस्थामा 441 सदस्यीय केन्द्रीय कमिटी, जसको मुख्य अभिभारा 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने थियो। निर्धारित समयमा महाधिवेशन सम्पन्न गर्न नसकेको र देश र जनताका सामु उपस्थित महत्त्वपूर्ण कार्यभारहरूमा ध्यान केन्द्रित गरेर राज्यको नेतृत्व गर्ने जुन एउटा ऐतिहासिक अवसर नेपाल कम्युनिस्ट पार्टीलाई प्राप्त छ, त्यसलाई ड्राइभ गर्ने गरी अगाडि बढाउने सन्दर्भमा कमिटी आफ्नै केही समस्याहरूमा अल्झिएको स्थितिलाई ध्यानमा राखेर परिवर्तित सन्दर्भमा नयाँ दायित्व पुरा गर्ने हिसाबले केन्द्रीय कमिटीलाई विस्तार गर्नुभएको छ। पार्टीको पहिलो अध्यक्षको हैसियतले केपी शर्मा ओलीले र अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति 1199 सदस्यीय भएको छ। हाल यसमा 1003 जना सदस्यहरू रहने गरी केन्द्रीय कमिटीको विस्तार गरिएको जानकारी म साथीहरूलाई जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरूलाई धेरै कमरेडहरू नै हुनुहुन्छ, त्यस भएर कमरेड भनेर अन्यथा नलिनु होला। दोस्रो कुरा, नेपाल कम्युनिस्ट पार्टीको एकता महाधिवेशन 2078 साल मङ्सिर 2 गतेबाट काठमाडौँमा सुरु गर्ने गरी महाधिवेशनको मिति निर्धारण गरिएको छ। हजुर, 2078 साल मङ्सिर 2 गते वर्ष। तेस्रो, केन्द्रीय कमिटीको बैठकले विधानमा केही सामयिक संशोधनहरू गरेको छ, जसको बारेमा डिटेलमा हामी तपाईँहरूलाई जानकारी नै गराउनेछौँ। त्यो संशोधनको प्रयोजन पार्टीलाई अहिलेका आवश्यकताहरू पुरा गर्न सक्ने एउटा सक्षम र गतिशील पार्टी बनाउने प्रयोजनको लागि हो। र चौथो, केन्द्रीय कमिटीले सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचनको घोषणालाई, यसको औचित्यलाई समर्थन गर्दै एकताबद्ध भएर निर्वाचनको तयारीमा लाग्ने सङ्कल्प गरेको छ। बैठकमा सम्माननीय प्रधानमन्त्रीजीले के कारणले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने बारेमा कमिटी सदस्यहरूलाई प्रश्न पार्नुभएको छ। पार्टी र संसदलाई देश र जनताका एजेन्डाहरूमा होइन, कोभिड-19 मा होइन, बाढी या अरू प्राकृतिक विपत्तिबाट आक्रान्त जनताको पीडामा होइन, मुलुकले लिएको राष्ट्रिय स्वाभिमानको राष्ट्रियता सुदृढीकरणको एजेन्डामा होइन, केही नेताहरूका कहिल्यै पनि सन्तुष्ट नहुने आकाङ्क्षाहरूको एक किसिमले बन्धक जस्तो बनाएर अगाडि बढ्नै नसक्ने स्थिति सिर्जना गरिसकेपछि प्रतिनिधि सभाको 64% सदस्यहरूको समर्थन प्राप्त दलको नेता र प्रधानमन्त्रीको हैसियतले उहाँले प्रतिनिधि सभा विघटन गरेको जानकारी गराउनुभयो र सरकारले गरेका राम्रा कामहरू र पार्टीका सही विचारहरूलाई लिएर जनताको बिचमा जाने र लोकतन्त्र, राष्ट्रियता र सामाजिक आर्थिक रूपान्तरण समृद्धिको मुख्य एजेन्डालाई स्थापित गर्ने गरी सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुन उहाँले निर्देशन दिनुभएको छ। सारतः आजको बैठक यिनै कुरामा केन्द्रित रहेको जानकारी म यहाँहरूलाई गर्न चाहन्छु। यदि केही जिज्ञासाहरू छन् भने मलाई भन्न दिनु के छ। बैठक यो कमिटीको अर्को बैठक पर्सि 9 गते दिउँसो 1 बजे बस्ने पनि तय
मूलत अब निर्वाचन ओरिएन्टेड गर्ने चाहिँ कुरामा बैठक केन्द्रित भएको बेहोरा म यहाँलाई जानकारी जस्तो जुन यहाँले अघि भन्नुभयो नि थप गरेको केन्द्रीय समितिको सदस्य सङ्ख्या पहिलाको मौजूदा सूची त निर्वाचन आयोगमा 441 दर्ता छ होइन। अब अहिले पार्टीको आधिकारिक सूची चाहिँ निर्वाचन आयोगमा लगेर हामी त्यसलाई कसरी चाहिँ गरेको होइन। त्यो सङ्ख्या पनि मनोनयनबाट निर्वाचित मतलब गठन भएको कुनै निर्वाचित कमिटी होइन, यहाँले लेखेर राख्नुपर्छ। निश्चित सङ्ख्या तत्कालीन नेकपा एमालेबाट, निश्चित सङ्ख्या तत्कालीन माओवादी केन्द्रबाट 2 जना अध्यक्षको परामर्शबाट मनोनयनबाट गठन भएका कमिटीहरू कुनै पनि अधिसूचना निर्वाचित कमिटी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा छैन। जुन प्रयोजन मतलब जुन बाटोबाट ती कमिटीहरू बने त्यही बाटोबाट कमिटीहरू विस्तार भयो। जस्तो बिचमा यहाँलाई थाहा छ केही साथीहरूलाई हामीले केन्द्रीय कमिटीमा थप गरेका थियौँ। जुन बाटोबाट थप गरियो त्यही बाटोबाट नै कमिटी विस्तार होइन। पार्टी प्रवक्ताको काम पार्टीका आधिकारिक विचारहरू सम्प्रेषण गर्ने, आफ्ना निजी आग्रहहरू आकाङ्क्षाहरू या बुझाइहरूलाई व्यक्त गर्ने होइन। त्यसो भएको हुनाले पार्टी अध्यक्षले पार्टीका आधिकारिक विचारहरू प्रस्तुत गर्ने जिम्मेवारी चाहिँ मलाई दिनुभएको छ। अहिले जुन जुन 400मा थप गरेको केन्द्रीय कमिटी त्यसको सूची अब निर्वाचन आयोगमा पठाएर जुन पार्टीको आधिकारिक सूची त्यहाँ दर्ता हुनुपर्ने त्यो कसरी जान्छ त्यसको प्रक्रिया यो बैठकको निर्णयको माइन्युट सहित जान्छ। यससँगै अलिकति एउटा अर्को क्वेसन चाहिँ के भन्नु पार्टी विभाजन आज औपचारिक घोषणा यो अल्पमतको निर्णय मान्नु यससँगै अब यो पार्टी निर्वाचनमा सँगसँगै जान्छ कि छुटेर जान्छ कि नयाँ दल भएर जान्छ कि कसो भयो त्यो बुझाउनु पर्छ। अध्यक्ष तथा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले आज बैठकमा एउटा साध्यै महत्त्वपूर्ण खालको पञ्चलाइन भन्नुहुन्छ नि त्यो पञ्चलाइन बोल्नुपर्छ। उहाँले अध्यक्षकमबाट पुष्पकमल दाहाल प्रचण्डसँग अस्ति भएको कुराकानीलाई आधार गरेर हाम्रो पार्टीलाई अरू केही कुराले एकताबद्ध बनाउन सकेन। म तपाईँ कहाँ धाएँ एकता भएन, तपाईँ म कहाँ आउनुभयो एकता भएन, कार्यदल बन्यो एकता भएन, अरू साथीहरूले एकता यावत प्रयासहरू गर्नुभयो केही चिजले त एकता भएन। निर्वाचनमा जाँदा त मिलेरै जानु पर्यो, त्यही भएर निर्वाचनले एकता गर्ला उहाँले त्यो एउटा सन्देश पनि दिनुभएको छ। यो केन्द्रीय कमिटीको बैठकले कसैलाई कारबाही गरेको छैन। सामान्य कार्यविभाजनमा पहिलो कुरा कार्यविभाजनमा सामान्य कसैलाई कारबाही गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध छ। प्रतिनिधि सभा विघटन भएको नेपाल कम्युनिस्ट पार्टी विघटन। अब उहाँहरूले त आज केन्द्रीय कमिटी बैठकमा होइन प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासन कारबाही गर्ने भने एजेन्डा समेत बनाउनु भएको छ। अनि यससँगै अर्को प्रश्न तपाईँ परराष्ट्र मन्त्री समेत हुनुहुन्छ, यो नेकपाको विभाजन चाहिँ विदेश शक्तिले फुट गरेको भन्ने छ होइन। त्यो रहेको प्रमुखसँग प्रधानमन्त्री भेटिसकेपछि एउटा कुरा भयो, त्यसपछि नेपालको शक्ति सोचमा चाहिँ बाह्य हस्तक्षेपको कारणले भइरहेको भन्ने पनि परराष्ट्र मन्त्री म तपाईँलाई सानो एउटा प्रश्न गरौँ। पार्टीको अध्यक्ष महासचिव माइनोट दिन पनि बैठक बस्छ। त्यो बैठकमा आफ्नो लाइक माइन्डेड साथीहरू बस्नु होला त्यो बैठकको निर्णय पनि वैधानिकता हुने कुरा पनि भयो। किन बैठक बस्नु त अध्यक्ष चाहियो, महासचिव चाहियो, माइनोट चाहियो, सूचना जारी गर्नु पऱ्यो। हाम्रो पार्टीको मौजूदा विधानले त्यही छ। पार्टीको मौजूदा विधानले महासचिवले बैठकको सूचना र एजेन्डा तय गर्नुहुन्छ। दोस्रो कुरा हामी यसमा पहिलो कुरा त पार्टी विभाजित भएको छैन। कमसेकम तर्फबाट प्रधानमन्त्रीको तर्फबाट पार्टी विभाजित छ, पार्टी एकताबद्ध छ। कमिटीमा साथीहरू थपिनु भएको छ र निर्वाचनमा हामी एकताबद्ध भएर जानुपर्छ भन्ने अपिल गर्नुभएको छ। त्यस कारणले अहिले विभाजनै नभएको हुनाले यसमा कसैको हात देखिरहनु पर्दैन। आफ्नो थैलीको मुख बैलो गरी बाँधौँ, अरू कसैलाई दोष दिनु होइन। उहाँलाई त बोलाएकै हो, उहाँलाई बोलाएकै उहाँ किन आउनु भएन थाहा भएन। प्रश्न भएन, प्रश्न भएन। व्यक्तिगत रूपमा मलाई के लाग्छ के लाग्दैन अध्यक्ष बिनाको बैठकको आधिकारिकता हुन्छ।
अघिको एउटा प्रश्न त हजुरले निर्वाचन कसरी दिपा दाहालको लाइन जस्तो हुँदैन प्रश्न भएन अघिको एउटा प्रश्नको जवाब तपाईँले त नेपालको राजनीति मैले भनिसकेको छु आफ्नो थैलीको पहिलो गरी पाल्नुहोस् कसैलाई दोष नदिनुहोस् तपाईँले आफ्नो समस्याहरूको समाधान आफै गर्न सक्नुहुन्न एउटा कुरा सक्यो यति बेला सरकारको विरुद्ध यो ढङ्गको गतिविधि गर्नुपर्ने कारण चाहिँ के सरकारले के चाहिँ त्यस्तो नराम्रो काम गरेको चाहिँ जसले गर्दा एकदम एका बिहानै दौड गरेर एउटा प्रयोजनको निम्ति गरिएको हस्ताक्षरलाई कपी पेस्ट गरेर टाँसेर अविश्वासको प्रस्तावको लिखित तयार गर्नुपर्ने कारण यस कारणले कि देशको राष्ट्रियता बलियो बन्दै गएको छ यस कारणले कि नेपालको प्रोफाइल बढ्दैछ यस कारणले कि नेपाल आफूमा आँखा जुदाएर आफ्ना समस्याहरूको बारेमा भन्न सक्नुभएको छ यो कतै हिजो प्रधानमन्त्रीले भन्नु पनि भएको छ पुनरावृत्ति त होइन 4 वर्ष अगाडि जुन पृष्ठभूमिमा त्यो सरकारलाई चाहिँ हट्ने स्थिति बनेको थियो त्यस्तो त भन्नु त्यस कारण खास अब अन्तिममा एउटा प्रश्न सर्वदलीय बैठकले सरकार दलले अब यो विघटन भएको विरोधाउने भन्नुभएको छ सम्भव छैन उहाँहरू अब सडकमा पनि लाग्ने भन्नुभएको छ सर्वदलीय बैठक पनि हिजो गर्नुभयो फेरि आज कुनै दलको आन्तरिक कुनै पनि दल कुनै पनि लोकतान्त्रिक दल निर्वाचनबाट पन्छिन्छन् भन्नु सार्वजनिक खपतका लागि के भनिरहनु पर्ने हुन्छ त्यो उहाँको तर निर्वाचनका लागि साथीहरूले चाहिँ तयारी भित्रभित्र गर्न थालिसक्नु भएको हामीलाई जानकारी छ र यहाँलाई एउटा कथा चाहिँ म भन्छु सामान्य प्रधानमन्त्री केपी शर्मा ओली संसदमा झन्डै 64% मत प्राप्त सर्वसम्मत संसदीय दल हुँदा र त्यसै हैसियतमा उहाँ प्रधानमन्त्री न उहाँको त्यो बहुमत संसदमा खण्डित भएको छ न नेकपा विभाजित 64%लाई एकातिर राखेर बाँकी 36%ले सबै मिल्दाखेरि पनि सरकारको दल बन्दैन त्यस्तो अवस्थामा बहुमत प्राप्त दलको नेताले प्रधानमन्त्रीले मलाई काम गर्न अप्ठ्यारो भयो त्यस कारणले म जनताको बिचमा जान्छु भन्दा यसलाई असंवैधानिक दृष्टिकोण हो संविधानको स्पिरिट नबुझ्नु अन्तिममा एउटा प्रश्न 2.5 वर्ष त प्रधानमन्त्रीलाई साथ थियो त के गर्नुभयो भन्ने पनि सम्झिनु एउटा प्रश्न हामी छिट्टै के गऱ्यौँ हामीले आधिकारिक डेटामा ग्राफिक्समा लिएर आउँछौँ हामीले गरेका कामहरू पश्चाताप गर्नुपर्ने कुरो जरुरी छ अघिल्लो हप्ता 2 हप्ता अगाडिकै मात्रै कुरा गरिन्छ 3 हप्ता अगाडिकै मात्रै कुरा गरिन्छ हामीले एकैसाथ 396वटा पालिका न्यूनतम 5 देखि 15 सयसम्म अस्पतालहरू फेला नेपालको स्वास्थ्य इतिहासमा जनस्वास्थ्य इतिहासमा जनताको जीवन जोगाउने हिसाबले कुनै विगतको कुनै सरकारहरूले काम गरेका त्यसबाट हामीलाई हाम्रो कामप्रति गर्व छ अझै योभन्दा राम्रो गर्न सकिन्थ्यो यदि पार्टी राज्य सञ्चालनको एउटा संवाहक बन्दिएको योभन्दा राम्रो गर्न सकिन्थ्यो तर जति गरेका छौँ हामीले राम्रो गरेका यसलाई निर्वाचन आयोगलाई जान दिनु हामीले मैले आफ्नो कुरा भनिसकेँ तपाईँसँग निर्वाचन आयोगमा जान्छ अब यसको कुनै वैधानिक प्रश्न उठ्यो भने निर्वाचन आयोगले हेर्ला यसमा कुनै वैधानिक प्रश्न उठ्नुपर्ने कारण केही छैन भन्ने मलाई लाग्छ किनभने जुन आधारमा 4 जना साथीहरूले जुन आधारमा जो 4 जना साथीहरू थपिनु भएको थियो जुन आधारमा अरू साथीहरू थपिनु थियो त्यही आधारमा धन्यवाद तपाईँलाई साँझ र त्यसको साथमा 179 जनालाई रिक्त राखिएको छ गरेको निर्णय वैधानिक यसरी भन्दैछु मैले र विधान पनि केन्द्रीय कमिटी चाहिँ 1179 सदस्यीय रूपमा चाहिँ विस्तार भएको छ त्यसपछि विधान पनि अहिलेको परिवर्तित सन्दर्भलाई समेट्ने गरी विधान पनि संशोधन भएको छ तपाईँ जुन प्रश्न गर्दै हुनुहुन्थ्यो त्यसको साथमा चाहिँ अब पार्टी चाहिँ चुनावतर्फ जान्छ चुनाव हुन्छ पुनर्स्थापनाको कुनै गुन्जाइस छैन प्रधानमन्त्रीले संवैधानिक रूपमा कानुनी रूपमा संवैधानिक रूपमा राजनीतिक रूपमा यो कदम चालिएको हो एउटा बाध्यात्मक परिस्थितिमा यो कदम चालिएको हुनाले यो कुनै चाहिँ यो गैर कानुनी पनि होइन गैर राजनीतिक पनि होइन त्यसो भएको हुनाले पुनर्स्थापनाको कुनै गुन्जाइस छैन अब देश चुनावतर्फ अगाडि बढ्छ र उहाँले बडो गौरवको साथमा के भन्नुभयो भने
अब जनताको बिचमा हामी तुफान जस्तो गरी हामी जान्छौँ र जनताको बिचमा हामीले 50 लाख समानुपातिक भोट ल्याउने गरी हामी लाग्छौँ र 120 सिट हामीलाई चाहिन्छ 2/3 पुर्याउनको लागि र अब देशलाई चाहिँ समृद्धिको यात्रामा अगाडि बढाउन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई साँचो अर्थमा संस्थागत गरेर अगाडि बढ्नको लागि हामीलाई त्यो तागत चाहिएको छ। म जनताको बिचमा गएको हिँडेको छु र नेपाल कम्युनिस्ट पार्टी अब सुदृढ ढङ्गले जनताको बिचमा चाहिँ जान्छ। अब यो सबै कमिटी चाहिँ आदि तुफान भएर लाग्छ भनेर उहाँले त्यो प्रतिबद्धता जनाउनु भएको छ र केन्द्रीय कमिटी पनि उत्साहको साथमा अहिले चाहिँ वास्तवमा यो अहिलेको परिवर्तित राजनीतिक सन्दर्भमा अब चाहिँ सक्रियताको साथमा लाग्नुपर्छ भन्ने त्यो अठोट चाहिँ केन्द्रीय कमिटीले व्यक्त गर्छ। बहुमत ल्याउँछ भन्नुभयो प्रधानमन्त्रीले। बहुमत होइन, 2/3 बहुमत 120 सिट भन्नुभयो, प्रत्यक्षतर्फ 120 सिट भन्नुभएको छ र समानुपातिकमा 50 लाख भोटको कुरा गर्नु। पार्टी विभाजन भएर ल्याउनुहुन्छ कि अहिले पार्टी विभाजन पार्टीलाई सुदृढ ढङ्गले अगाडि बढ्नको लागि केही नेताहरू मात्रै दायाँ बायाँ गर्नुभएको हो र अहिले नेपाल कम्युनिस्ट पार्टी नै छ। पार्टीलाई सुदृढ गर्ने अभियान उहाँले एउटा यो पनि थप्नुभयो कि अब चाहिँ यो चुनावले हामीले धेरै कोसिस गऱ्यौँ पार्टी एकतालाई सुदृढ गर्नको लागि, सम्भव भएन। अब एकताले चाहिँ यो चुनावले चाहिँ पार्टीलाई एकीकृत गरेर अगाडि लैजान्छ कि बरु भनेर मैले प्रचण्डजीलाई पनि मैले भनेको छु भनेर उहाँले सुनाउनु भयो केन्द्रीय कमिटीमा। मलाई लाग्छ अब चाहिँ उहाँहरूले पनि केही यो सबै कुरालाई विचार गरेर यो नेकपालाई नै सुदृढ गर्ने गरी उहाँहरू पनि आउनु होला भन्ने लाग्छ। तर हामी चाहिँ नेकपाकै बैठक बसेर नेकपालाई नै सुदृढ गर्ने गरी अहिले चाहिँ उतापट्टि भेला गरिरहेछ। अब चुनाव चिन्ह के हुन्छ, पार्टीको नाम के हुन्छ, यो त पार्टी त विभाजन भइसक्यो त। अब नेपाल कम्युनिस्ट पार्टीको बैठक हामीले सम्पन्न गरि नै सक्यौँ। यो तेस्रो आधिकारिक एकदमै आधिकारिक बैठक एकल अध्यक्षतामा एउटा मात्रै अध्यक्षले अध्यक्षता गरेको बैठक आधिकारिक कसरी भयो? हामीले चाहिँ यो परिवर्तित सन्दर्भमा आवश्यक रूपमा चाहिँ विधान पनि संशोधन गरिसकेका छौँ। त्यो विधान आजै विधान संशोधन भएको छ, विधान संशोधन भइसक्यो। एउटा मात्रै अध्यक्ष आज चाहिँ प्रथम अध्यक्ष र महासचिव र स्थायी कमिटीका सदस्य हामीसँग हुनुहुन्छ र यो वैधानिक रूपमा चाहिँ यो कमिटी अगाडि बढेको छ। विधान संशोधन गर्नको लागि कति सदस्य चाहिन्छ? विधान संशोधन हामी आवश्यक मात्रामा पूर्ण आवश्यक मात्रामा चाहिँ सदस्य सङ्ख्या पुगेको छ। विधान संशोधनमा के कुरा संशोधन भयो? यो अहिले प्रवक्ताले तपाईँलाई डिटेल दिनुहुन्छ, तर यो सम्पूर्ण रूपमा चाहिँ नि विधान संशोधनको लागि हामीले चाहिने गरेर विधान संशोधन गरिसक्नु भयो। अब त्यो कुरा चाहिँ नि त्यस्तो छैन। हामीले आवश्यक रूपमा चाहिँ नि जो अहिले परिवर्तित सन्दर्भ हो त्यसलाई समेट्ने गरी चाहिँ गरेका छौँ। प्रवक्ता चाहिँ चेन्ज भएको छ। प्रवक्ताले फुट्यो भन्ने कुरा होइन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक हामीले सम्पन्न गर्यौँ। पार्टी विभाजन भयो यस्तो कुरा होइन। कसैलाई हटाएको छैन, कसैले एकजनालाई पनि कारवाही गरेको छैन। बरु उहाँहरूले कारवाही गर्ने नौटङ्की गर्नुभएछ। हाम्रो प्रथम पार्टी अध्यक्षलाई कारवाही गर्ने नौटङ्की उहाँहरूले गर्नुभयो, तर हामीले चाहिँ कसैलाई पनि कारवाही गरेको छैन। प्रवक्तालाई कारवाहीको रूपमा भन्दा पनि उहाँले चाहिँ पार्टी प्रवक्ताको हिसाबले जुन पार्टीको नीति निर्णयलाई जसरी बोकेर उहाँले चाहिँ जनताको बिचमा ल्याउनु पर्थ्यो त्यो नगर्नु भएको हुनाले प्रवक्ताको जिम्मेवारी प्रदीप गेवालीलाई दिएको छ। सुन्नुहोस् न, यो अलिकति हामीलाई स्पष्ट पारिदिनुहोस् न। जस्तो यो विधान संशोधनको कुरा भन्नु, तपाईँले कुन आधारमा कति सङ्ख्यामा विधान संशोधन गर्नुभयो र प्रचण्ड बिना ओलीले मात्रै गरेको केन्द्रीय कमिटी बैठक मान्य हुन्छ? के भयो भन्ने कुरा उहाँहरूलाई बैठकमा बोलाइएको थियो। पार्टी केन्द्रीय कार्यालयबाट सूचना जारी गरेर उहाँहरू सबैलाई केन्द्रीय कमिटीको बैठकमा बोलाइएको छ। सबैलाई भन्नुको अर्थ केन्द्रीय कमिटीका सदस्यहरू सबैलाई यहाँ बोलाइएको छ। अब कोही मान्छे नआउँदैमा बैठक रोकिने कुरा भएन र पार्टीको अध्यक्ष, प्रथम अध्यक्ष र महासचिव यहाँ हुनुहुन्छ र उहाँहरूले बैठक सञ्चालन भनेपछि मैले अध्यक्षमा केन्द्रित हुन खोजेको प्रचण्ड बिना अब आज प्रचण्डजी आउनु भएन, कहिले आउनु होला? आज चाहिँ यो बैठकमा आउनु भएन। अनि विधान संशोधन हामीले गर्यौँ। सङ्ख्या कति रहेछ स्पष्ट पारिदिनुहोस् न। सङ्ख्या 45 केही थपिएका जस्तो हिजो साँझ मात्रै अध्यक्षले के भन्नुभएको छ, प्रथम अध्यक्षको हैसियतले हामीले चाहिँ नि मैले 556 जना सदस्यहरूलाई यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ मैले महाधिवेशन सम्पन्न गर्नुपर्ने, चुनावको अभियान अगाडि बढाउनु पर्ने यो परिस्थितिमा मैले थप गरेको छु भनेर उहाँले भन्नुभयो। केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो। त्यही नै हो। र अहिले चाहिँ तपाईँले
तपाईँले यो केन्द्रीय कमिटीको यो बैठकमा आएको यो सबै तपाईँको सहभागीहरूलाई हेरिरहनु भएको छ। यहाँ ठुलो सङ्ख्यामा चाहिँ केन्द्रीय कमिटीको सदस्यहरूको उपस्थिति छ। प्रक्रिया मात्रै बुझ्न प्रक्रियामा प्रक्रियामा कहीँनिर पनि चुकिया छैन। प्रक्रिया एकदम पुरा भएको छ। सबैभन्दा पहिले प्रधानमन्त्रीले तपाईँहरूलाई चाहिँ सुनाउनु भएको हामीले 556 जना सबै सुनाउनु भयो हजुर। प्रस्ताव राखेर व्यवस्थित रूपमा सुनाउनु दर्ता पनि भइसकेको थियो। सबै भइसकेको छ। कानुनी रूपमा कहीँनिर त्यसपछि विधान संशोधन तपाईँहरूले विधान संशोधन अहिले हामीले अनुमोदन गऱ्यौँ। त्यो प्रस्ताव उहाँहरूले लिएर आउनु।